71,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको र यो वर्ष मलको अभाव नहुने प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रपतिबाट प्रमाणीकरण नागरिकता विधेयकलाई प्रथम दृष्टिमा नै अवैधानिक भन्न नमिल्ने सर्वोच्चको स्पष्टोक्ति। सत्ता टिकाउने काममा मात्रै सरकार लागि परेको रवि लामिछानेको भनाई। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। आफूहरूले प्रतिस्पर्धी विद्यार्थी उत्पादनमा काम गरिरहेको बालेन शाहको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य। प्रधानमन्त्री दाहालले आफ्नो सचिवालय विघटन गरिदिए हुने राजेन्द्र पाण्डेको भनाई। र विशेष गरी मैले देखिरहेको छु सम्माननीय प्रधानमन्त्रीको सचिवालय अस्तव्यस्त छ। कतार प्रहरदेखि रुसी फौजमा नेपाली पुगेकोमा सरकारलाई काङ्ग्रेस सांसद बजगाईको प्रश्न। सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्ने रघुवीर महासठको भनाई। चर्चित भ्रष्टाचार काण्डको छानबिन गरिहाल्नुपर्ने अर्जुन नरसिंह केसीको दाबी। 8औं कान्तिपुर इसान एडुफेयर पुनः सञ्चालन। स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन गर्न सरकारसँग किसान संगठनको संयुक्त वक्तव्य माग। अदालतमै पूर्व न्यायाधीश गिरीमाथि श्रीमतीले गरिन् जुत्ता प्रहार। म्याग्दीको धौलागिरीले टोलटोलमा आरोहण सञ्चालन गर्ने। नेपाल अमेरिका फिल्म फेस्टिभल सुरु। राजेश हमाल भन्छन् नेपाली कलाकारलाई डायस्पोराले साथ दिनुपर्छ। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा प्रेस चौतारीले टिकटक प्रतियोगिता आयोजना गर्ने। ओमानले दिएको लक्ष्य श्रीलङ्काले 15 ओभरमै भेट्टायो, पुग्यो शीर्ष स्थानमा। काङ्ग्रेस एमालेको सरकार तत्काल बन्ने अवस्थामा नरहेको मीन विश्वकर्माको भनाई। मुलुकको विकासको मोडालिटी भौगोलिक अवस्थाको अध्ययन गरेर मात्रै हुन जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गोर्खामा जीव दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। सीमाको सुरक्षाका लागि सरकार सदैव संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। नेपाल वायु सेवा निगममा नयाँ कर्मचारी थप गर्नु। नेपाली आमाको रगत खाए सरह रहेको योगेश कुमार भट्टराईको भनाई। नेपाल प्रवेश गरेको 9 दिनपछि मनसुर देशभर फैलियो। सरकारले विद्यालय कर्मचारीको माग तत्काल सम्बोधन गर्न पर्ने देवेन्द्र पौडेलको भनाई। सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नरहेको सुमना श्रेष्ठको दाबी। नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाउने मन्त्री परिषदको सिफारिस फिर्ता लिनुपर्ने प्रेम सुवालको भनाई। निजगढ विमानस्थल भैँसी चराउन बनाउने भन्दै सांसद सिंहद्वारा प्रश्न। आपतकालीन उपचारका लागि तयारी अवस्थामा रहन स्वास्थ्य कर्मीलाई स्वास्थ्य मन्त्रीको निर्देशन। अवैध लागु औषध कारोबार गर्ने 5 विदेशी सहित 12 जना पक्राउ। ओखलढुङ्गामा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको ज्यान गयो। संयुक्त सरकार गठन गर्न पूर्व प्रधानमन्त्री भट्टराईको माग। गुल्मीमा स्थानीय तहको नीति तथा कार्यक्रम सार्वजनिक। बाँदर भुल्याउनेदेखि अविवाहित भत्तासम्म। जेठ महिनामा 3,800 विद्युतीय सवारी भित्रिए। 11 अर्ब 23 करोड रुपियाँ बाहिरियो। चलचित्र आदिपुरुष बाहेकका हिन्दी फिल्म चलाउने चलचित्र सङ्घको निर्णय। पोखराको फेवातालमा नेपाल चाइना फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल सुरु। र काठमाडौँ महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम पारित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 9 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न बेकरी डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य अब्दुल खानको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको बताउनु भएको हो। उहाँले सुमध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजात रहेको बताउनु भयो। यस्तै यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन DAP मल ल्याइने पनि जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव नहुने बताउनुभयो। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकलाई प्रथम दृष्टिमै अवैधानिक भन्न नमिल्ने बताएको छ। सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले निवेदनमा उठाएका अन्य जिकिरहरूलाई रिट निवेदनको अन्तिम किनारा गर्दा विचार गरिने गर्दै हाललाई यसअगाडि नागरिकता विधेयक सम्बन्धी जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नमिल्ने उल्लेख गरिएको छ। अदालतले नेपाली युवाहरूले बेहोराको नागरिकता विहीनताको स्थिति समेत उल्लेख गरी मन्त्री परिषद
2080 2 महिना 12 मा गरेको सिफारिस र नेपाली संविधानको धारा 61 र 66 का व्यवस्थाहरू समेतलाई मध्यनजर गरेको पाइएको उल्लेख छ। अदालतले नेपालको संविधानको धारा 10 अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था रहेको स्मरण गरेको छ। यस्तै संविधानको धारा 10 देखि धारा 15 सम्म नागरिकता सम्बन्धी व्यवस्थाहरू गरिएको र उक्त संवैधानिक व्यवस्थाहरूको कार्यान्वयनका लागि नेपाल नागरिकता ऐन 2063 मा संशोधन आवश्यक भएको भए पनि संसदबाट दुई पटक उक्त संशोधन विधेयक पारित भएको बुझिन आएको उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गर्नुभएको छ। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्र अर्को गठबन्धन बनाउनु परेको र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको बुझिएको थियो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको पनि औजना शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री दाहाललाई जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाउनुभयो। सभापति लामिछानेले राज्यका संयन्त्रहरूले राम्रोसँग काम गर्न नसकेपछि आफूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन गर्न माग गरे पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक र नैतिक विकासबाट प्रतिस्पर्धी जनशक्ति उत्पादनमा काम गर्दै आएको बताउनु भएको छ। उहाँले शुक्रबार बुक प्री फ्राइडे कार्यक्रम अन्तर्गत विद्यालयहरूमा अनुगमन गरेपछि यस्तो बताउनु भएको हो। पहिलो चरणमा शिक्षामा सिप कार्यक्रम समापनको कार्यक्रम छ। शिक्षामा सिप कार्यक्रमको बारेमा विद्यार्थीसँग अन्तर्क्रिया गर्दा कक्षा कोठामा पढाइने विभिन्न साध्य सिद्धान्तहरूको उपयोगिता थाहा पाएको, आफूमा व्यावहारिक ज्ञानले गर्दाखेरि आत्मविश्वास बढेको सँगसँगै भविष्यमा विभिन्न करियरका विकल्पको बारेमा अवगत भएको जनाएको उहाँको भनाइरहेको छ। उहाँले सिकाइ सामग्री आफै तयार पार्ने शिक्षण विधि प्रयोग गर्ने बताउनुभयो। हामी विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक र नैतिक विकासबाट प्रतिस्पर्धी जनशक्ति उत्पादनमा काम गरिरहेका छौँ। यसका लागि पाठ्यक्रम आधार हो सिकाइ सामग्री आफै तयार पार्ने शिक्षण विधि प्रयोग गर्ने गर्छौँ उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान मनमा कार्डियोथेरासिस, भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था हाल सामान्य रहेको उल्लेख गरिएको छ। राष्ट्रपति पौडेल यही असार 2 गतेबाट अस्पतालमा उपचाररत हुनुहुन्छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एकजना संसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको उहाँको भनाइरहेको थियो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रपति कार्यालय, राष्ट्रिय योजना आयोगका विनियोजित शीर्षक माथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पाण्डेले प्रधानमन्त्री दाहालको सचिवालय अस्तव्यस्त रहेको दावी गर्नुभयो। उहाँले मन्त्रीहरूलाई तपाईँको नेतृत्वमा चलिरहेका छन् कि छैनन् भनेर प्रश्न गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूमा शक्ति केन्द्रित हुने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत निकायहरूलाई कामै राखेकोमा पनि उपाध्यक्ष पाण्डेले आपत्ति जनाउनुभयो। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले नेपाली युवाहरू कतार प्रहरीदेखि रुसी फौजमा पुगेको कुरा सदनमा उठाउनु भएको छ। नेपालीहरू कतार प्रहरीदेखि रुसी सेनामा पुग्दा समेत सरकारले उत्तरदायी नभएको बजगाईको भनाइरहेको छ। उहाँले शुक्रबार सदनमा भन्नुभएको छ, युक्रेन र रसियामा नेपाली जवानहरू त्यहाँका सेनामा भर्ती भइरहेका भिडियोहरू सार्वजनिक भएका छन्। यसमा कुनै दुर्घटना निम्तियोस् अथवा भविष्यमा यसले हामीलाई कुनै समस्या नपरोस् भन्ने छ। सरकार उत्तरदायी हुनुपर्छ, परिस्थिति जबरजस्त सृजना नहोस्। त्यसैले पनि कतारले पनि सुसज्जित हात हतियार नेपाली युवाहरूलाई प्रहरी भर्ना गरिरहेको छ, त्यसमा पनि सरकारको ध्यान जाओस्। फरक प्रसङ्गमा बजगाईले पोखरा विमानस्थलको सवाल समेत उठाउनु भयो। पोखरा विमानस्थलमा BRI-को हो कि होइन भनेर बजगाईले प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, भर्खरै पोखरा एयरपोर्टलाई BRI अन्तर्गत हो भनेर महामहिमज्यूले भन्नुभएको छ, त्यसमा पनि सरकारको ध्यानकर्षण होस् भन्ने माग गर्न चाहन्छु उहाँको भनाइ छ।
नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिनुपर्छ। यो नयाँ कुरा होइन। पहिला पनि सेनाको कर्णेलको नेतृत्वमा सिमानाको रेखदेख, नाप जाँच उहाँहरूको जिम्मा हुन्थ्यो। त्यसैले यो सरकारले पुनः यसमाथि विचार गरोस्। छिमेकी देशले हाम्रा सिमानामा दिन प्रतिदिन मिचिरहेको भन्दै नापेका हाकिमहरूलाई समेत थाहा नभएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रा सिमानाहरू दिन प्रतिदिन छिमेकी देशले मिचेका छन्। पहिला यस्तो थिएन। आज हामीले जसलाई जिम्मा लगाएका छौँ कहीँ नापी हाकिमहरू र मिटिङमा जाँदाखेरि नै नेपालमै बसेर हस्ताक्षर गरेका हुन्छन्। भोलिपल्ट उड्दा उहाँ अरू देशमा बसेको थाहा पाउनुहुन्छ। हिजो मैले के कसरी कहाँ के गरेँ थाहै हुँदैन। उहाँले पुराना हतियारहरूलाई डम्पिङ गर्दै हतियारको आधुनिकीकरणमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन अर्सियाँ केसीले पछिल्लो समय चर्चित भ्रष्टाचार काण्डको छानबिन शक्ति सम्पन्न आयोग गठन गरेर गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद केसीले पछिल्लो समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारको छानबिन कुन मितिदेखि गर्ने भन्ने विषयमा सर्वदलीय सहमति बनाएर छानबिन प्रारम्भ हुनुपर्ने बताउनु भयो। उहाँले पछिल्लो समय भ्रष्टाचारका काण्डहरूको भने छानबिन गरिहाल्नुपर्ने बताउनु भयो। उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी शक्तिशाली आयोग गठन गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले बन्द गराएको 8औं कान्तिपुर हिसान एडु फेयर पाटन उच्च अदालतबाट अनुमति पाएसँगै पुनः सञ्चालनमा आएको छ। शुक्रबारबाट मेला सुरु भएको हो। शैक्षिक मेला अवसर 8, 9 र 10 गते सञ्चालन हुनेछ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा भइरहेको मेलामा विद्यार्थी, अभिभावक र सरकारवालाहरूले नेपालका प्रतिष्ठित शिक्षालय र गुणस्तरीय शिक्षा बारेमा परामर्श लिन सक्नेछन्। मेलामा बोल्दै हिसानका उपाध्यक्ष एवं मेला संयोजक टंकराज आचार्यले जिज्ञासु विद्यार्थी र अभिभावकहरूलाई नेपालका शिक्षालय र तिनले प्रदान गर्ने गुणस्तरीय शिक्षाका बारेमा जानकारी गराउन मेला आयोजना गरिएको बताउनुभयो। उहाँले 10 गतेसम्म चल्ने मेलामा 75 भन्दा बढी शिक्षालय, विद्यालय, विश्वविद्यालयहरू सहभागी हुने बताउनुभयो। विभिन्न 6वटा कम्युनिस्ट पार्टी निकट किसान संगठन संस्थाहरूले आम किसानहरूलाई पर्न गएको समस्याको तत्काल समाधान गर्न माग गरेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले देशको सार्वभौमिकता रक्षाका लागि पनि सरकारलाई ध्यान आकर्षण गराएका छन्। उनीहरूले देशका सम्पूर्ण भाग, तराई पहाड र हिमालमा समेत पशुमा लाग्ने छालाको रोग, लम्की स्किन डिजिजले खास गरी गाई र भैँसीमा हजारौंको संख्यामा फैलिएकोले पनि किसानहरू ठूलो मर्कामा परेको भन्दै महामारीका कारण किसानहरूलाई पर्न गएको नोक्सानीको क्षतिपूर्तिको रूपमा किसानलाई उचित राहत तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। साथै उनीहरूले पूर्वी पहाडी जिल्लाहरू शङ्खासुबा, ताप्लेजुङ, अखलजुङ्गा र पाँचथरमा आएको भीषण बाढी पहिरोका कारण किसानहरूको ठूलो जनधनको क्षति भएकोमा पीडित परिवारलाई यथास्थ क्षतिपूर्ति प्रदान गर्न भनेका छन्। पूर्व न्यायाधीश श्रीमती काठमाडौँ जिल्ला अदालतमा जुत्ता प्रहार भएको छ। गिरिला अदालतभित्रै उनकी श्रीमती आरती गिरीले जुत्ता प्रहार गरेकी हुन्। वैवाहिक बलात्कारको मुद्दामा पेशी बुझाउन आएका पूर्व न्यायाधीश गिरीलाई जुत्ता प्रहार भएको हो। आरती पनि पेशी बुझ्न आएकी थिइन्। उनले जुत्ता प्रहार गरेपछि प्रहरीले अदालतबाट बाहिर निकालेर गेट बाहिर राखेको थियो। गिरीले रुँदै राज्यले बलात्कारीलाई सेवा गरेको गुनासो पोखेकी छन्। उनले श्रीमान विरुद्ध केही समय वैवाहिक बलात्कारको मुद्दा हालेकी थिइन्। यस अगाडि पनि आरतीले न्यायको माग गर्दै श्रीमान विरुद्ध विरोध गर्दै आएकी थिइन्। गिरी गत चैत 28 गते पक्राउ परेका थिए। गिरी विरुद्ध उनकी पत्नी आरती गिरी रावले वैवाहिक बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन्। कपिलवस्तु जिल्ला अदालतले गिरीलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। म्याग्दीको धौलागिरीले टोलटोल मारन सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले आउँदो आर्थिक वर्ष 88मा धातुका सामान निर्माण गर्ने सिप भएका श्रमिकहरूको सिपलाई व्यवसायीकरण गर्न एक टोल एक आरन कार्यक्रम सञ्चालन गर्न लागेको हो। गाउँपालिकाले सार्वजनिक भएको नीति तथा कार्यक्रममा योजना उल्लेख गरेको छ। परम्परागत आरन व्यवसायलाई परिष्कृत गर्न र अनुदान दिन्छ। बिहिबारबाट नै मुनामा सुरु भएको 20औं गाउँसभा गाउँपालिका अध्यक्ष प्रेमप्रसाद पुनले घरेलु र कृषि औजारमा गाउँपालिकालाई आत्मनिर्भर बनाउनका साथै रोजगारी सृजना हुने अपेक्षा समेत गरेको बताउनुभयो।
नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 6औं संस्करण सुरु भएको छ। अमेरिकाको मेरील्यान्ड स्थित AFI सिल्भर थिएटरमा फिल्म ऐना झ्यालको पोताले स्क्रिनसँगै महोत्सव सुरु भएको हो। ओपनिङ समारोहमा अभिनेता राजेश हमाल विशेष अतिथिको रूपमा उपस्थित थिए। समारोहमा बोल्दै अभिनेता हमालले महोत्सवमा उपस्थित भएर नेपाली डायस्पोरासँग भेट्न पाउँदा हर्षित भएको बताएका छन्। महोत्सवले नेपाली समुदायलाई जोड्नुका साथै फिल्म कर्ममा ठूलो महत्त्व राख्ने बताएका छन्। फिल्म फेस्टिभल नेपाली समुदायलाई जोड्ने माध्यम हो। नेपाली डायस्पोरालाई अनुरोध गर्छु, यसलाई सहयोग गर्नुहोस्, यसलाई हातेमालो गर्नुहोस्, किनभने फिल्मले तपाईको भावना र मस्तिष्कमा कहीँ कतै सम्बोधन गर्छ। तपाईको दैनिक जीवन वा जीवनलाई कुनै कुनै हिसाबबाट सम्बोधन गर्न प्रेरणा दिन्छ। त्यसैले पनि यसलाई कलाको माध्यमबाट साथ सहयोग गर्नुहोला। जुन 22 देखि 25 सम्म चल्ने महोत्सवमा फिचर, वृत्तचित्र, छोटो चलचित्र, एनिमेसन गरी 11 देशका 37 चलचित्र प्रदर्शन हुँदैछन्। प्रेस चौतारी नेपालले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको जन्मजयन्तीको अवसरमा टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। हरेक वर्ष असार 14 गते पर्ने मदन भण्डारीको जन्मजयन्तीमा प्रेस चौतारी नेपालले विविध कार्यक्रमको आयोजना गर्दै आएको छ। सोही प्रक्रियालाई निरन्तरता दिँदै प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतको अध्यक्षतामा बसेको बैठकले यस वर्ष पनि टिकटक प्रतियोगिता गरी रचनात्मक रूपमा मनाउने निर्णय गरेको हो। प्रतियोगिताका संयोजक प्रेस चौतारी नेपालका उपाध्यक्ष गणेश पाण्डे रहेका छन्। यसैगरी सदस्यहरूमा कोषाध्यक्ष इन्द्र आचार्य, सचिव कमल प्रसाद उपाध्याय, विष्णु तारुके, प्रदीप आचार्य, लोगेश्वरी कुँवर र समीर बलामी रहेका छन्। प्रतियोगिताको निर्णायकमा भने अभिनेता रमेश उप्रेती, अभिनेत्री बेनी सामाल र निर्देशक समाजका अध्यक्ष जनकदीप प्राजुली रहेका छन्। प्रतियोगिताको प्रथम पुरस्कार 50,000 नगद, द्वितीय पुरस्कार 30,000, तृतीय 20,000 र सान्त्वनालाई 10,000 रुपियाँ नगद पुरस्कारको व्यवस्था छ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा श्रीलङ्काले ओमनलाई 10 विकेटले हराएको छ। जिम्बाब्वेको बुलावायोमा ओमनले दिएको 49 रनको सामान्य लक्ष्य श्रीलङ्काले कुनै पनि विकेट नगुमाइकन 15 ओभरमै भेटाएको हो। उसका लागि दिमुथ करुणाले 61 तथा पिथुकले 37 रन बनाएका हुन्। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको ओमनले 30 ओभरमा 2 बलमा 98 रनमा अलआउट भएको हो। उसका लागि आयन खानले 41, जितेन्द्रले 21 र फायज बत 13 रन बनाउनु बाहेक अरू कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले कांग्रेस र नेकपा एमालेको सरकार तत्काल बन्ने अवस्थामा नरहेको बताउनु भएको छ। कांग्रेस र एमालेको समीकरण बनेर वर्तमान सरकारको विकल्प बारेमा विभिन्न प्रसङ्गहरू चलिरहेका बेलामा नेता विश्वकर्मा उक्त भनाइ आएको हो। नेपाली कांग्रेस एमालेको सरकार तत्काल बन्ने अवस्था देखिँदैन। विश्वकर्माले भन्नुभयो, एमालेसँग मिलेर सरकार बनाउनु पर्ने अहिले कुनै कारण छैन। कांग्रेसले पाउने जति मन्त्रालय पाइरहेको छ। सभापति देउबा निकट नेता विश्वकर्माले पार्टीको घोषित निर्णय अनुसार नै संवाद नभएको बताउनुभयो। फुर्सद भएका र मन्त्री हुन नपाएकाहरू त लागिरहन्छन् नि, कोही लागेको भए पनि पार्टीबाट निर्णय भएर लागेको होइन, विश्वकर्माको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको विकासको मोडालिटी बारेमा भौगोलिक अस्थिरताको अध्ययन गरेर मात्रै गर्न जरुरी देखिएको बताउनुभयो। शुक्रबार प्रतिनिधि सभाको प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले बर्खायाम सुरु भएसँगै मुलुकमा विभिन्न जिल्लाबाट बाढी पहिरोका कारण जनधनको क्षति भएको भन्दै बाढी पहिरो रोक्नका लागि मुलुकको विकासको मोडालिटी भौगोलिक स्थिरताको अध्ययन गरेर मात्रै बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले सरकार र स्थानीय तहको मुलुकको भौगोलिक अवस्थाको बारेमा अध्ययन गरेर विकास मोडालिटी बनाएर बाढी पहिरोको घटना दोहोरिरहने अवस्था देखिएको बताउनुभयो। उहाँले सरकारले बनाउने विकासको मोडालिटीको गम्भीर विषयमा छलफल भएको पनि बताउनुभयो। गोर्खाको मनोकामनामा भएको जीव दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्नुभएको छ। शहीद लखन गाउँपालिका 3 मा गै राति सवारी दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 3 मा सवारी दुर्घटना हुँदा 5 जनाको दुःखद निधन भएको खबरले मर्माहित भएको छु। दुर्घटनामा परि निधन हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछु। दुर्घटनामा परि घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, उहाँले शोक सन्देशमा भन्नुभएको छ। जीव दुर्घटनामा 5 जनाको ज्यान जानुका साथै शहीद लखन गाउँपालिकाले शोक बिदा पनि दिएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। ज्यान जानेको सबैको शनाखत भइसकेको छ। दुर्घटनामा वर्ष 24 का वीरबहादुर थापा मगर, वर्ष 64 का पुरुष थनबहादुर थापा, त्यस्तै गरी वर्ष 25 का प्रवीण थापा, वर्ष 18 को पुरुष निराज थापा र वर्ष 17 की नवीना थापा रहेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सिमानाको सुरक्षाप्रति सरकार संवेदनशील रहेको बताउनु भएको हो। उहाँले देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, एकता लगायतका राष्ट्रहितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रगतिशील रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत गर्नु र सम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। यस्तै बोर्डर आउटपोस्टको सुदृढीकरण र थप ठाउँमा आउटपोस्ट निर्माण गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सिमानाको सुरक्षा, राष्ट्रिय एकता लगायतका राष्ट्रहितको रक्षाका लागि सरकार संवेदनशील र निरन्तर प्रगतिशील रहेको छ। अहिलेसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्ट मध्ये 118वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 79-80 सम्म थप 10 बोर्डर आउटपोस्टको निर्माण सम्पन्न हुनेछ र यो विषयमा सरकार गम्भीर रहेको छ उहाँको भनाइ छ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगमका नयाँ कर्मचारी भर्ती गराउनु भनेको नेपाली आमाको रगत खाए जस्तै भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले थला पर्न लागेको नेपाल वायु सेवा निगममा थप कर्मचारी भर्ना गर्ने नेपाल आमाको रगत खाए जस्तै हुने टिप्पणी गर्नुभएको हो। उहाँले नेपाल वायु सेवा निगमको हालत हिमाल सिमेन्ट कारखानाको जस्तै अवस्थामा पुग्न लागेको बताउनुभयो। उहाँले यदि ग्राउन्ड ह्यान्डलिङ उडान प्राधिकरणले अन्य कम्पनीलाई दिए वायु सेवा निगम थला पर्ने बताउनु भएको छ। उहाँले वायु सेवा निगमका कर्मचारीले तलब खाने मुख्य स्रोत नै ग्राउन्ड ह्यान्डलिङ भएको भन्दै हवाई उडानबाट नाफा नभएको बताउनुभयो। उहाँले निगमलाई कति कर्मचारी आवश्यकता हो भन्ने विषयमा मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निगमले 3000 कर्मचारी राखेर 4वटा जहाज उडान भर्ने निगम आवश्यक नभएको पनि बताउनुभयो। उहाँले नेपालका निजी कम्पनीका 16वटा जहाज हुँदा पनि उनीहरूका कर्मचारी 1100 कर्मचारीले मात्रै पुगेको भन्दै वायु सेवा निगमसँग 4वटा जहाज हुँदा 3000 कर्मचारी रहेको बताउनुभयो। जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर देशभर मनसुन फैलिएको जानकारी गराएको हो। औसतभन्दा 1 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलन 9 दिन लागेको छ। मनसुन नेपाल प्रवेश गरेको पहिलो दिनमा नै कोशीसँगै बागमती र मध्य प्रदेशको पूर्वी भूभागमा फैलिएको थियो। विभागले निकालेको विशेष बुलेटिनमा देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले पनि आउँदो 3 दिन विभिन्न भूभागमा मेघगर्जने र चट्याङ सहितको वर्षाको सम्भावना रहेको उल्लेख छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा र केही ठाउँमा अत्याधिक वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। मनसुनमा सक्रिय भए सँगसँगै देशभर बाढी, पहिरो, डुबान, भूक्षय लगायतका समस्या आउन सक्ने भन्दै विभागले खराब मौसमका कारण हुन सक्ने जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय कर्मचारीको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। सार्वजनिक विद्यालय सुधार अभियानलाई सार्थक बनाउनका लागि पनि सरकार विद्यालय कर्मचारी र शिक्षकसँग विगतमा गरिएका सहमतिको कार्यान्वयनमा सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद पौडेलले सरकारले 2 पटक आफैले गरेको प्रतिबद्धता अनुसार विद्यालय कर्मचारीको समस्या समाधान नगरेको भन्दै आपत्ति समेत जनाउनुभयो। विद्यालयका कर्मचारीहरूले लेखापाल र कार्यालयका सहयोगीको सेवा सुविधा खरिदार सरह पुर्याउन माग गर्दै आइरहेका छन्। सांसद पौडेलले पनि उनीहरूको माग सम्बोधन गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमनाथ श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनको रणनीतिक पर्याप्त नभएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद श्रेष्ठले पश्चिम नेपालमा भूकम्प आउने खतरा वैज्ञानिकले औल्याए पनि त्यसबारेमा बजेटमा कुनै पनि कार्यक्रम नआएको स्पष्ट पार्नुभयो। उहाँले विपद पोर्टल पालिका स्तरीय पुर्याउनको लागि बजेटमा उल्लेख भए पनि जनशक्तिको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था नरहेको दाबी गर्नुभयो। सांसद श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सञ्चालनमा ल्याइएको हेलो सरकार कार्यक्रमलाई प्रभावकारी बनाउन, सशक्त बनाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण ल्याउने मन्त्री परिषदको सिफारिस तत्काल फिर्ता लिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको सो विधेयक संवैधानिक र कानुनी हिसाबले पनि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्न नमिल्ने भएकाले त्यसलाई तत्काल फिर्ता लिनुपर्ने उहाँको तर्क छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद सुवालले विदेशीलाई नेपाली नागरिकता दिने बाटोमा सरकार अग्रसर भएको जिकिर गर्दै पछाडि हट्न आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था पनि उपयुक्त नभएको बताउनुभयो। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगका विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले निजगढ विमानस्थल बनाउने कुराप्रति आपत्ति जनाउनु भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेलामा थप विमानस्थल बनाउन आवश्यक नभएको सांसद सिंहको तर्क छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आपतकालीन उपचार सेवा प्रदान गर्न तयारी अवस्थामा रहन देशभरका चिकित्सक र स्वास्थ्यकर्मीलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठनको संयुक्त आयोजनामा सुरु भएको आपतकालीन चिकित्सा टोली राष्ट्रिय कार्यशाला शुभारम्भ गर्दै उहाँले देशमा बाढी पहिरोको प्रकोपसँगै विभिन्न सरुवाहरूको संक्रमण बन्ने खतरा रहेकाले सबै स्वास्थ्य संस्थाले आवश्यक औषधि र उपकरण सहित आपतकालीन उपचारका लागि तयारी रहन निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले भन्नुभयो, आपतकालीन अवस्था कति बेला आउँछ जान्छ अन्दाज गर्न सकिँदैन। हाम्रो देशमा हरेक वर्ष जस्तो बाढी पहिरो आएकै हुन्छ, त्यसैले पनि समयमा व्यवस्थापन गर्न कसरी सकिन्छ भन्ने योजना अगाडि बढाउँ र उपचारबाट वञ्चित हुन नपर्ने अवस्था सिर्जना गरौँ। आपतकालीन अवस्थामा आउनुभन्दा पहिले नै हामीले कम्तीमा पनि सम्भावित क्षेत्रमा खाद्यान्न र औषधि उपलब्ध गराउनका लागि सम्भावित क्षेत्रमा औषधि पठाइसकेको पनि उहाँले बताउनुभयो। नेपाल प्रहरीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागु औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रहरीले जेठ 28 गते काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित सडक किनाराबाट भारतको बिहार राज्य मथुरा ग्राम ठेगाना भएका वर्ष 27 का हेमन्त कुमार भगतलाई लागु औषध खैरो हेरोइन सहित 100 ग्राम सहित नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तोल खोज्ने प्रयास गर्दा जवाफी कारबाहीमा परि घुँडाभन्दा तल गोली लागि उपचारको क्रममा रहेको र निजसँग सोधपुछ गर्दा भारतको बिहार राज्य सुपौला जिल्ला दौलतपुर घर भई हाल सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 3 बस्ने 28 वर्षका राम भजन भन्ने सञ्जीव कुमारको समेत संलग्नता रहेको भन्ने खुल्ला आएको र निजलाई सुनसरीबाट असार 6 गते पक्राउ गरिएको बताएका थिए। पत्रकार सम्मेलनमा बोल्दै लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्र राजा जोशीले प्रहरीले जेठ 29 गते 5:30 बजे टर्कियस एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट इस्तानबुल हुँदै स्ट्रग जर्मन जान लागेका जर्मनी नागरिकलाई पनि पक्राउ गरेको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 मा गैराती पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गएको छ। गाउँपालिकाको वडा नम्बर 8 स्थित जनजाति बस्ती गुरुङ बस्तीमा गैराती 11 बजे पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गएको वडा अध्यक्ष खड्गबहादुर बरालले जानकारी दिनुभएको हो। एकै घरमा 4 जनाको ज्यान गएको छ। आमा बाबु र छोरीको शव भेटियो। छोराको खोजी हुँदैछ। वडा अध्यक्ष बरालले भन्नुभयो, यो पहिरोले यो गाउँमा 8 घर बगाएको छ। पहिरोमा परि स्थानीय 26 वर्षीय रणबहादुर गुरुङ, उनकी श्रीमती 29 वर्षीय शिवमाया, छोरा 10 वर्षीय दिनेश र छोरी 18 महिनाकी कृतिकाको ज्यान गएको वडा अध्यक्षको भनाइरहेको छ। 4 घर त पुरै भत्केको छ, अरू घरमा पनि क्षति पुगेको छ। ती घरका मानिस चाहिँ भागेर बाँच्न सके, रणबहादुरको परिवार भने भाग्ने मौकै पाएन। बरालले भन्नुभयो, क्षतिको विवरण सङ्कलन भइरहेको छ। घटनाबारे जानकारी पाए लगत्तै 12 बजे रातिदेखि नै नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीय बासिन्दा सब निकाल्न र उद्धारमा खटिएको पनि उहाँको भनाइ छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संसदको बाँकी कार्यकालका लागि संयुक्त सरकार निर्माण गर्न आह्वान गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल ट्विटरमा आफ्नो धारणा राख्दै देशको उतारचढावपूर्ण अवस्थामा देश र जनताको हितमा नभएको भन्दै संयुक्त सरकारको माग गर्नुभएको हो। उहाँले संविधान र कानूनमा सुधार गर्न आग्रह गर्नुभएको छ। आम निर्वाचन यता नेपालको राजनैतिक दिशा र गति झनझन उतारचढावपूर्ण भएको र यो देश तथा जनताका लागि हितकार नभएको बताउनु भएको छ। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तह रहेको गुल्मीमा यति बेला आर्थिक वर्ष 80-81 का लागि नीति तथा कार्यक्रम र बजेट बनाउने चटार रहेको छ। सदरमुकाम तम्घासमा रहेको रेसुङ्गा नगरपालिकाले पर्यटन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता दिएर असार 5 गते नीति कार्यक्रम ल्याएको छ। सोही नीति कार्यक्रमको आधारमा जनताको मन छुने गरी असार 10 गते बजेट ल्याउने तयारी गरेको नगर प्रमुख खिलदोज पन्थीको भनाइरहेको छ। मुसिकोट नगरपालिकाले असार 10 गते नै नीति कार्यक्रम र बजेट ल्याउने तयारी गरेको छ। नगरले रोजगारी, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिने गरी नीति तथा कार्यक्रम र बजेटको तयारी गरेको नगर प्रमुख जीवन खरेलले जानकारी दिनुभयो। मालिका गाउँपालिकाले कृषि, पर्यटन, शिक्षा, रोजगार र पूर्वाधारको प्राथमिकतामा दिएर 6 गते नीति कार्यक्रम ल्याउने जनाइएको छ। यस्तै गरी 40 वर्ष नागेका महिला र 45 वर्ष नागेका अविवाहित पुरुषलाई निर्वाह भत्ता दिने पनि जनाइएको छ। गुल्मी दरबार गाउँपालिकाले असार 7 गते प्रस्तुत गरेको नीति कार्यक्रममा पालिकाभित्र 40 वर्ष नागेका अविवाहित महिला, 45 वर्ष काटेका पुरुषलाई निर्वाह भत्ता दिने व्यवस्था गरेको छ। यस्तै छत्रकोट जंगलमा बाँदर भुलाउन फलफुलका बिरुवा रोपिने जनाइएको छ। छत्रकोट गाउँपालिकाले ल्याएको नीति कार्यक्रममा रोजगारीलाई प्राथमिकता दिएको छ। गाउँमै मझौला आकारको उद्योग खोल्ने र उत्पादनलाई प्राथमिकता दिएको पनि गाउँपालिकाले जनाएको छ। पछिल्लो महिना विद्युत सवारी आयातमा तीव्रता आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार जेठ महिनामा मात्रै 3870 वटा विद्युतीय कार, भ्यान, जीप आयात भएको हो। पेट्रोलियम गाडीको आयातमा कठिनाई भएसँगै व्यवसायीहरू विद्युतीय गाडीतर्फ आकर्षित भएका हुन्। विभागका अनुसार यस अवधिमा अधिकतम 3752 वटा 100 किलोवाट कम ब्याट्री पावरका विद्युतीय सवारी आयात भएका छन्। यस्तै 101 देखि 200 किलोवाट क्षमताका 116 र 201 देखि 300 किलोवाट क्षमताका 2वटा विद्युतीय सवारी आयात भएका छन्। यसरी एक महिनामा आयात भएका 3870 वटा विद्युतीय सवारीमा 11 अर्ब 23 करोड 73 लाख 92 हजार रुपियाँ बाहिरिएको भन्सार विभागले जनाएको छ। जसबाट सरकारलाई 3 अर्ब 5 करोड 11 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन भएको समेत विभागले जनाएको छ। नेपाल चलचित्र संघले हिन्दी आदिपुरुष बाहेकका अन्य हिन्दी फिल्म चलाउने निर्णय गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै संघले सो जानकारी दिएको हो। उच्च अदालत पाटनले 2080 असार 7 गते गरेको विपक्षीको नाममा हिन्दी एवं अन्य चलचित्र प्रदर्शन नगर्नु नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको थियो। उक्त आदेशको सम्मान गर्दै शुक्रबारबाट नेपालभर फिल्म प्रदर्शन गर्ने निर्णय गरेको संघले जनाएको छ। यस्तै कानूनको अवधिमा रही स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउनु आफ्नो नैसर्गिक अधिकार रहेको समेत संघले जनाएको छ। केही दिन अगाडि काठमाडौँका महानगरका मेयर बालेन शाहले हिन्दी सिनेमा आदिपुरुषमा रहेको संवादका विषयलाई लिएर काठमाडौँ महानगरभित्र हिन्दी फिल्म रोक लगाउने निर्णय गर्नुभएको थियो। बालेनको यस्तो निर्णयपछि पोखरा महानगरपालिका लगायतका केही स्थानमा निकायले हिन्दी फिल्ममा रोक लगाउने निर्णय गरेको थियो। पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल डुङ्गा कुदाउने प्रतियोगिता सुरु भएको छ। शुक्रबार पोखरा स्थित फेवतालमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले फेस्टिभलको उद्घाटन गर्नुभएको हो। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास र पोखरा महानगरको आयोजनामा फेस्टिभल सुरु भएको हो। दुई देशबीचको सांस्कृतिक तथा जनस्तरको सम्बन्ध थप विस्तार गर्न र नेपालमा चिनिया पर्यटक बढाउने उद्देश्यले फेस्टिभल आयोजना गरेको बोर्डले जनाएको छ। डुङ्गा कुदाउनको लागि चीनबाट 8वटा विशेष किसिमका डुङ्गा ल्याइएको हो। केरुङ्गा नाका हुँदै ल्याएको डुङ्गा आवश्यक सामग्रीसँगै बोट रेस प्रतियोगिताका लागि चीनबाट टोली आएको छ। चीनको लिङ्जी नगरबाट 60 जनाको टोली जहाज चार्टर गरेर बुधबार पोखरा आएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने उक्त जहाज पहिलो बनेको थियो। चीनले यस्तै फेस्टिभल 50 भन्दा बढी देश तथा क्षेत्रहरूमा आयोजना गर्दै आएको छ। बोट रेसलाई एसियन गेममा समेत समावेश गर्न थालिएको छ। शुक्रबारबाट सुरु यो फेस्टिभल दक्षिण एसियामै पहिलोपटक आयोजना भएको बोर्डको दाबी छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 80 को वार्षिक नीति तथा कार्यक्रम पारित गरेको छ। शुक्रबार राष्ट्रिय सभागृहमा बसेको 13औं अधिवेशनको दोस्रो बैठकमा छलफलपछि नीति तथा कार्यक्रम पारित भएको हो। अधिवेशनले पहिलो बैठकमा महानगरपालिका प्रमुख शाह चालु आर्थिक वर्षका कार्यक्रमलाई 52 बुँदामा समीक्षा गर्दै आगामी आर्थिक वर्षका लागि 11 बुँदामा नीति तथा 125 बुँदामा कार्यनीति पेश गर्नुभएको थियो। सांस्कृतिक सहर समृद्ध महानगरपालिकाको दीर्घकालीन सोच हो। यसमा आधारित रहेर शहरी विकास, सुरक्षा र व्यवस्थालाई नीति तथा कार्यक्रममा समेटिएको उहाँको भनाइ छ। एक वडा, एक पार्क र एक खेल मैदान, सफा स्वच्छ सुन्दर धुलोरहित महानगर, सुलभ फार्मेसी, स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना र सञ्चालन, कम्तीमा 5000 जना नयाँ रोजगारको सृजना गर्ने, अर्ग्यानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन सहयोग, सबै सडक कालोपत्री गर्ने, खाल्डाखुल्डी रहित बनाउने र कम्तीमा 1 लाख बिरुवा रोप्ने कार्यक्रममा नीतिमा समेटिएको शाहको भनाइरहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।